दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशैभरि नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको महाकुम्भ जोडतोडले चलिरहेको छ। यही मङ्सिर 10 गतेदेखि 13 गतेसम्म चितवनको नारायणी किनारबाट सुरु भएर सौराहाको पर्यटकीय स्थलमा भव्यताका साथ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ। अन्य दलहरू बारम्बार आफ्ना राष्ट्रिय महाधिवेशनको समय सार्दै गर्दा नेकपा एमाले एकमुष्ट रूपमा सफलताका साथ सहमतीय पद्धतिबाट वडा स्तरबाट केन्द्रसम्म प्रतिनिधि चयन गर्न सफल भएका छन्। यदाकदा अपवाद बाहेकका घटनालाई नजरअन्दाज गर्ने हो भने जुन शैली नेकपा एमालेले अपनाएका छन् यसले अन्य राजनीतिक दललाई पनि सिको गर्ने एउटा अवसर प्राप्त भएको आकलन गर्न सकिन्छ, बुझ्न सकिन्छ। तर केही समय अगाडि मात्रै विधान महाधिवेशन सम्पन्न गरेको नेकपा एमालेले नेतृत्व चयनको लागि गर्न गइरहेको राष्ट्रिय महाधिवेशनबाट सहमतिका साथ पुनः राष्ट्रिय सहमति गरेर नेतृत्व चयन गर्न सफल हुन्छ वा हुँदैन आजको मूलभूत प्रश्न हो। र नेकपा एमालेभित्र विभिन्न पदमा नेतृत्वका लागि विभिन्न व्यक्तिहरूले आफूलाई अनौपचारिक रूपमा उम्मेदवारी समेत घोषणा र दावी गरिरहेका छन्। यसै सन्दर्भमा हामी आज केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, राष्ट्रिय सभाका सदस्य, केन्द्रीय सदस्य, प्रदेश नम्बर 2 को सचिव समेत रहनुभएका प्रखर वक्ता सुमन पाखरेल। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सुमनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। एउटा कुरो सच्याउँ है, सच्याउनु प्लिज है। प्रदेशको सह-इन्चार्ज हो। सह-इन्चार्ज, माफ गर्नु होला। राष्ट्रिय सभामा नै दलको नेता हो। अब माफ गर्नु होला, मैले गल्ती गरेँ। गल्ती होइन, सच्याइदिनु। विषयमा प्रवेश गर्न चाहे। महाधिवेशन लागेको छ, स्वाभाविक देशैलाई लागेको छ। कति उत्साहित हुनुहुन्छ? कति मतलब गाउँ जिल्ला खट्नु भएको छ, प्रदेश नम्बर 2 मा बढी समय व्यतीत गरिराख्नु भएको छ। तलबाट माथिसम्म नेतृत्व चयन गर्दै गर्दा, महाधिवेशन प्रतिनिधि चयन गर्दै गर्दा 10औं राष्ट्रिय महाधिवेशनप्रति आम जनताको, आम कार्यकर्ताको कस्तो उत्साह, उमङ्ग र जोस पाउनुभयो? तपाईँलाई एउटा कुरो के बताउँ भने नेकपा एमाले जनआधारित कार्यकर्ता, जनतामा आधारित कार्यकर्तामा आधारित पार्टी हो। कार्यकर्ता बेस, क्याडर बेस पार्टी हो। यसको केही व्यक्तिहरूले छोडेर जाँदा, केही व्यक्तिहरू पलायन भएपछि एउटा चर्चा थियो नेकपा एमाले समाप्त भयो भएर। कसैले डिक्सनरीमा खोज्नुपर्छ भनेको थिए, कसैले रक्षामा खोज्नुपर्छ भनेको थिए। तर विगत 1 वर्ष यता हाम्रो गतिविधि जसरी अगाडि बढेको छ र जसरी आम जनताको समर्थन नेकपा एमालेलाई प्राप्त भएको छ, आजको मितिमा भन्दा नेकपा एमाले नै यस्तो पार्टी हो जसले देशलाई नेतृत्व गर्न सक्छ, देशमा स्थिरता प्रदान गर्न सक्छ भन्ने कुरो पुष्टि भएको छ। र यो पार्टी अब नेकपा एमालेको सदस्यहरूको मात्र रहेन, यो पार्टी नेपाली जनताको पार्टी हो। आम नेपाली जनताको श्रद्धा र शुभेच्छा यस पार्टीमा छ। तपाईँले विभिन्न सञ्चार माध्यममा हेर्नुभयो भने जो देशभक्त नेपालीहरू छन्, जो नेपाललाई माया गर्छन्, जो कम्युनिस्ट होइनन्, गैर कम्युनिस्ट, कम्युनिस्टदेखि लिएर गैर कम्युनिस्टसम्मले नेकपा एमालेको अधिवेशनको सफलताको शुभेच्छा प्रदान गरिरहेका छन्। र आम जनता बडो उत्सुकताका साथ हाम्रो अधिवेशन, हिजो हामीले केही समय अगाडि विधान अधिवेशन गऱ्यौँ, हामीले नीतिहरू पास गरिसकेका छौँ। अब हाम्रो नीतिको होइन, यो अधिवेशनले नेतृत्व चयन गर्ने हो।
नेकपा एमाले एकीकृत भावका साथ नेतृत्व चयन गरोस् भन्ने आम नेपाली जनताको, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको र हाम्रा शुभेच्छु विदेशी साथीहरूदेखि सबैको एउटा शुभेच्छा रहेको छ। मैले त्यो महसुस गरेको छु। तपाईँले अघि भन्नुभयो तपाईँले तल नेतृत्व चयन गर्दा के भेट्नु भने बडो सरलताका साथ नेतृत्व चयन भएको छ हाम्रो। स्वाभाविक हो, यत्रो ठुलो महाअभियानमा मेरो उपस्थिति रहोस् भनेर मान्छेले चाहना राख्नु स्वाभाविक हो। चाहना धेरै साथीहरूको थियो, धेरै कमरेडहरूको थियो। तर बसेर छलफल गरिसकेपछि त्यो प्रतिनिधि सङ्ख्या जुन तोकिएको छ त्यो सङ्ख्याभित्र चाहिँ नि तपाईँहरू कसरी मिलेर जानुहुन्छ भनेर भन्दा तल तल साथीहरू आफै मिलेर आएका छन्। अघि तपाईँले भने जस्तो एकाध अपवादलाई छोडिदिने हो भने मलाई लाग्छ 99% सहमतिमा आएको छ। यसले के देखाउँछ भने यो पार्टी अब एकीकृत भावका साथ अगाडि बढ्छ र यसै गरी यसले आफ्नो राष्ट्रिय महाधिवेशनको भूमिकालाई पनि पुरा गर्छ। यसका कार्यकर्ताले पुरा गर्छन् र हामी राष्ट्रिय महाधिवेशनपछि समग्र पार्टी एकीकृत भावका साथ कमरेड केपी ओलीको नेतृत्वमा अब देशलाई समृद्धितिर अगाडि बढाउने, देशलाई स्थिरतातिर अगाडि बढाउनको लागि निर्वाचनको तयारीमा उभिनेछौँ। मुलुकको विशेष परिस्थितिमा अहिले तपाईँहरू हुनुहुन्छ। एउटा कस्तो परिस्थिति निर्माण भयो भने गत निर्वाचनमा तपाईँहरू ठुलो दल, सरकार 5 वर्ष चलाउने तपाईँहरूसँग म्यान्डेट के कति कारणले त्यतातिर अहिले बहस नगरौँ, तर यो र त्यो र विशेष परिस्थितिमा तपाईँहरू सरकारबाट बाहिर हिँड्नु परेको छ र प्रतिपक्षीको बेन्चमा जानु परेको छ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा तपाईँहरू एकल सरकार थियो। नेकपा एमाले सबैतिरबाट बहिर्गर्मित हुनुपर्ने स्थिति बनेको छ। पार्टी विभाजनको शिकार हुनु परेको छ। हिजो अन्य पार्टीमा पनि एकता भएका थिए, तिनीहरू पनि अलग्गिएका छन्। त्यसबाट पनि केही साथीहरू तपाईँहरूसँगै हुनुहुन्छ। तपाईँकै पार्टीबाट चोटिएर गएका समूहमा नलागेकन मूलधारकै पार्टीमा बस्नुपर्छ भनेर एउटा नेतृत्व तबका तपाईँहरूसँगै रहिरहेको स्थिति छ। यस्तो स्थितिमा पनि तपाईँहरू के भन्दै हुनुहुन्छ भने तपाईँले अघि भन्नुभयो नि मलाई, पुनः पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एकपटक पार्टी पुनः जुर्मुराएर जनताको पक्षमा, समृद्धिको पक्षमा लाग्नेछन्। सामान्य प्रश्न हो, पुनः केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष किन बनाइनु पर्दछ, किन उहाँलाई नै नेतृत्व दिनुपर्दछ? यो प्रश्नको उत्तर एमालेलाई मात्रै होइन, एमाले इतरलाई पनि चाहिएको छ। हेर्नुहोस्, एउटा कुरो तपाईँले जे कुरो भन्नुभयो, देश पुनः अस्थिरताको दिशामा अगाडि बढेको छ। धेरै कुरो भन्नु परेन। हामीलाई हटाउनको लागि झन्डै 2/3 बहुमत प्रस्तुत गरे शेरबहादुर देउपाजीले, हामी स्वीकार गर्दछौँ। त्यो कसरी प्रस्तुत गरे त्यतातिर बहसको विषय हुन सक्छ, कति नैतिक कति अनैतिक। बहुदलीय शासन प्रणालीभित्र दलको सुप्रिमेसीलाई कसरी हटाइयो, हैन, त्यो स्थितिले कसरी अस्थिरता सिर्जना गर्यो भने सरकारलाई पूर्णता दिनको लागि 3 महिना लाग्यो। अहिले पनि सरकार गतिमा छैन भन्ने कुरो, यो देशमा सरकार छ कि छैन भन्ने कुरो मान्छेले महसुस गर्न सकिरहेका छैनन्। अदालतमा अहिले के भइरहेको छ, सर्वोच्चमा तपाईँ देखिरहनु भएको छ। त्यो नाटक बन्छन् के हो, हैन? हामीलाई भन्थे सेटिङ भन्थे, सेटिङ कसले गरेको रहेछ भन्ने कुरो त पुष्टि भयो नि अहिले, हैन? र सेटिङकर्ताहरू, एउटा सेटिङकर्ताहरू अर्को सेटिङकर्तामाथि आरोप प्रत्यारोप गरिरहेका छन्, आफै इन्भल्भ भएकाहरू, हैन? यो तपाईँलाई चाहिँ के भने मेरो पोल खुल्छ भन्ने आफूलाई चोखो देखाउनलाई अर्कोमाथि आरोपको छिटाहरू आरोपित गरिरहेका छन् र एउटा नाटक मञ्चन गरिरहेका छन्। हामी यो अस्थिरताबाट, आम नेपाली जनताले एउटा महसुस के गरिरहेका छन्, यो अस्थिरताबाट यो देशलाई मुक्त गर्ने भनेको नेकपा एमाले हो, अरूले सक्दैन।
र नेकपा एमाले अहिले राष्ट्रिय राजनीतिमा देखेका जति पनि लिडरहरू छन् त्यसमा भिजन भएको, देशको निर्माणको बारेमा भिजन भएको नेता यदि कोही छ भने त्यो केपी ओली छ, जोसँग दृष्टिकोण छ, जोसँग भिजन छ। हाम्रो पार्टी अध्यक्ष आदरणीय केपी ओलीसँग त्यो भिजन छ भन्ने कुरो उहाँले 3.5 वर्ष सरकार चलाएर त्यो भिजन देखाइसक्नु भएको छ। अहिले कुनै पनि पार्टीले आफ्नो नीति कार्यक्रम कुनै पनि कुरो बैठक बस्नु या कुनै पनि निर्णय गर्नु, छलफल गर्नु, कसैले कुनै सभा गर्दाखेरि उसले आफ्नो एजेन्डामा गरिरहेको छैन, केपी ओलीको एजेन्डामा गरिरहेको छ। केपी ओलीले के गर्नुभएको छ, नेकपा एमाले के गरिरहनुभएको छ, त्यो हेरेर उनीहरू आफ्नो दृष्टिकोण बनाइरहेको स्थिति छ। अहिले पनि मूल शक्ति भनेको नेकपा एमाले हो। अब यो अवस्थामा म तपाईँलाई अलिकति नेकपा एमालेको नेतृत्व चयनको बारेमा तपाईँले किन केपी ओली कसरी भन्ने कुरो जुन गर्नुभयो त्यसमा तपाईँलाई एउटा कुरो बताउँ। देशको विकासको लागि स्थिरताको बहुत ठुलो आवश्यक पर्छ। स्थिरताको लागि नेतृत्वमा आस्था, नेतृत्वमा विकास, विश्वास र नेतृत्वमा शक्ति केन्द्रित गर्नु जरुरी छ। म यहाँलाई बताउँ, हामी दुईटा छिमेकीहरूको स्थितिलाई हेरौँ। भारतमा इन्दिरा गान्धीको अवसानपछि काङ्ग्रेसको कमजोर उपस्थितिपछि लामो समयसम्म अस्थिर स्थिति रह्यो। बिजेपीले बडो प्लान गरेर प्लानिङ वेमा नरेन्द्र मोदीलाई अगाडि सारे र सम्पूर्ण उनीहरूको शक्ति नरेन्द्र मोदीमा केन्द्रित गरे। त्यसलाई स्थिरता, एउटा देशको विकासको लागि स्थिरताको आवश्यकता पर्छ भन्ने भएको हुनाले नरेन्द्र मोदीलाई बिजेपीले मात्रै साथ दिएन, देशका उद्योगपतिदेखि लिएर बौद्धिक व्यक्तित्वहरूदेखि लिएर सबैले एउटा एक खालको सञ्चार माध्यमदेखि लिएर सबैले नरेन्द्र मोदीको एउटा पोस्टरलाई हाइलाइट गर्ने काम गरे। हिजो तपाईँलाई शीत युद्धकालीन स्थितिमा जतिखेर सोभियत सङ्घको चाहिँ उपस्थिति थियो त्यतिखेर अमेरिका र सोभियत सङ्घको बिचको कन्ट्राडिक्सनको रूपमा हेरिन्थ्यो। सोभियत सङ्घको पतनपछि पछिल्लो कालमा चीनले आफ्नो शक्ति सुदृढ गर्दै लग्यो। अहिले चीन सुपर पावरको रूपमा विकास भएको छ र अहिले साम्राज्यवादीहरूसँग सोझो टक्कर चीनको हुन थालिसकेपछि चीनले के गर्यो? त्यो चीन जसले 2 पदावधिको कुरो ल्याएको थियो, मूल नेतृत्व 2 अवधिभन्दा बढी नरहने ल्याएको थियो, तर अहिले चीनले के गर्यो? वर्तमान चीनको राष्ट्रपति महासचिव, पार्टी महासचिव, उहाँको विचारधाराको रूपमा उहाँलाई झन्डै झन्डै माओसेतुङको हाराहारीको रूपमा अगाडि बढाउँदै शक्ति केन्द्रित त्यहाँ गएर नेतृत्वमा शक्ति केन्द्रित गर्दै लगेको छ। किनभने विश्व साम्राज्यवादसँग लड्नको लागि नेतृत्वप्रतिको विश्वास लाई र देशलाई स्थिर राखेर आफ्नो सम्पूर्ण शक्तिलाई केन्द्रित गरेर जानको लागि नेतृत्वप्रतिको विश्वासको आवश्यकता पर्छ। तपाईँले भनेको कुरा ठिक हो। अन्य देशको सन्दर्भमा, चीनको सन्दर्भमा, नेपालको सन्दर्भमा केपी शर्मा ओलीलाई पार्टी अध्यक्षको हैसियतले, प्रधानमन्त्रीको हैसियतले, सर्वशक्तिमान प्रधानमन्त्रीको रूपमा तपाईँ र देशका जनताले पनि अवसर दिनुभएकै हो। नेतृत्व शक्तिशाली हुनुपर्दछ, नेतृत्वमा शक्ति केन्द्रित हुनुपर्दछ भन्ने कुरामा डिबेट भएन, त्यति बहस गर्नु आवश्यक छैन। नेतृत्वमाथि विश्वास राख्नुपर्दछ भन्ने कुरामाथि कुनै आशंका भएन। तर नेतृत्व तानाशाही भइदिनु भयो, नेतृत्व मनपरी गर्न थाले, नेतृत्व एकलकाटे भइदियो, नेतृत्व राम्रालाई भन्दा पनि हाम्रालाई बोक्न थाले, नेतृत्व देशमा गलत तरिकाले गतिविधि सञ्चालन गर्न थाल्यो भने त स्थिति त हाम्रो जस्तै हुन्छ नि त। होइन, तपाईँले एउटा कुरो के बुझ्नु जरुरी छ भने केपी शर्माको विरुद्धमा, हाम्रो पार्टी अध्यक्षको विरुद्धमा, उहाँको सरकारको विरुद्धमा, नेकपा एमालेको सरकारको विरुद्धमा
जे जस्तो गतिविधि गरियो त्यो कुनै राजनीतिक वैचारिक हाम्रो पार्टीभित्रको वैचारिक राजनीतिक मत भिन्नताले हो र सरकारले काम गर्न नसकेको कारणले हो र हैन सरकारले काम गर्न नसकेको कारणले हो र त्यो निजात्मक रूपमा देशभित्रको कारणले मात्रै भएको छ। जसरी केपी ओलीको सरकारले जसरी देशभक्तिपूर्ण कुरो अगाडि सार्यो, राष्ट्रको सार्वभौमिकताको बारेमा कुरो अगाडि सार्यो, देशको अखण्डताको बारेमा कुरो अगाडि सार्यो, जातीय विखण्डनका कुरोहरूको विरुद्धमा राष्ट्रिय एकताको कुरो अगाडि सार्यो, जसरी तपाईलाई यो संविधानलाई चलाउनेहरूलाई संविधानको मूल धारमा ल्याउन सफल भयो, यो देशमा सशस्त्र सङ्घर्ष गरिरहेका पछि पनि सशस्त्र सङ्घर्षबाटै देश मुक्ति हुन्छ भन्ने लागिरहेका शान्तिपूर्ण बाटोमा ल्याउन सफल भयो, देशको अखण्डतालाई नमान्ने, यो देशको सार्वभौमिकतालाई नमान्ने, अखण्डतालाई नमान्ने शक्तिलाई देशको मूल धारमा ल्याउन सफल भयो र विदेशीहरूले अकुपाई गरेको जमिन हाम्रो भूमि फिर्ता ल्याउनलाई नक्सा निकाल्नेदेखि लिएर संसदबाट हुक्कारका साथ च्यालेन्ज गर्ने जुन हिम्मत उहाँले देखाउनुभयो यसपालिको सरकारमा विगतमा भारतले गरेको नाकाबन्दीको विरुद्धमा जुन अडान उहाँले प्रस्तुत गर्नुभयो हैन, त्यसपछि उहाँको नेतृत्व सरकार बनिसकेपछि देशमा विकासको जुन एउटा लहर चल्यो, तपाईँ नेपाललाई भूपरिवेष्टित देशबाट भूजडित देशमा जसरी उहाँले परिणत गर्ने कुरोमा अभियान चलाउनु भयो हैन, तपाईँ गाउँ गाउँमा सडकका सञ्जालहरू, तपाईँ हामी 2 नम्बर प्रदेशका हौँ, हामीले म बच्चादेखि मैले 63 वर्षको उमेरको भएँ, मैले बच्चादेखि सुनेको हुलाकी सडक, देखेको हुलाकी सडक हामीले परिकल्पना गर्न सकेका थिएनौँ। त्यो सडक चाहिँ नि पिच हुन्छ, त्यो सडक तयार हुन्छ, हामी त्यो परिकल्पना त्यो कसको पालामा भयो, चाहे सिँचाइको कुरोहरू भन्नुहोस्, चाहे सुरुङ मार्गका कुरोहरू गर्नुहोस्, चाहे खानी उत्खननका कुरो गर्नुहोस्, खानीबाट उत्पादन सुरुवातको कुरो गर्नुहोस्, बत्ती बिजुलीमा देशमा लाई आत्मनिर्भर बनाउने कुरो गर्नुहोस्, यी सबै गतिविधिहरूले जसरी अगाडि बढ्यो त्यसले गर्दाखेरि नेपालका मात्रै हैन, नेपाललाई आफ्नो इशारामा नचाउन चाहने विदेशी शक्तिहरू हैन, साम्राज्यवादी र विदेशी शक्तिहरू अब नेपाललाई आफ्नो इशारामा नचाउन नसक्ने र विश्वमा कम्युनिस्ट आन्दोलन कमजोर भइरहेको अवस्थामा आम जनताको अभिमतलाई जितेर संसदीय निर्वाचनबाट पनि जनअभिमतबाट पनि कम्युनिस्टहरू अगाडि बढ्न सक्छन् र मिसाल जुन कायम भइरहेको थियो त्यो मिसाल कायमलाई रोक्नको लागि पनि केपी ओलीको सरकारलाई खसाउन आवश्यक थियो र मूलतः यो विदेशी षड्यन्त्रबाट यो कुरो भएको छ र यसमा हाम्रो पार्टीभित्र रहेका कमजोर तत्त्वहरूलाई उनीहरूले प्रयोग गरेका छन्। तपाईँको दाबी अनुसार के देखियो भने मौजूदा राजनीतिक परिवेशमा नेकपा एमालेको निर्विकल्प अध्यक्ष भनेको उहाँ केपी शर्मा ओली नै हुनुहुन्छ, उहाँको विकल्प छैन। है, नेकपा एमालेको मात्रै होइन, आज यो देशको राष्ट्रिय राजनीतिमा आज यो देशको राष्ट्रिय राजनेता निर्विकल्प राजनेता भनेको केपी ओली नै हो, नेकपा एमालेको मात्र होइन। राष्ट्रको राजनेता नेकपा एमाले मात्र, राष्ट्रको राजनेता केपी ओली नै हो, उहाँको कुनै विकल्प छैन नेपालमा। यो त तपाईँहरूको भनाइ हो, तर प्रतिपक्षी वा अन्य मान्छेले त यो देशलाई भाँड भैलो गर्ने वा यो देशलाई एउटा यस्तो स्थितिमा फसाउने काम त केपी शर्मा ओलीले गर्नुभएको तपाईँहरू माथि छ। त्यसो भए म तपाईँलाई एउटा कुरो बताउँछु, आज दैनिकी 10,000 मान्छे एमालेमा प्रवेश गरिरहेका छन्, दैनिकी लाखौं मान्छेहरू नेकपा एमालेको कार्यक्रममा सहभागी भइरहेका छन्। नेकपा एमाले सरकारबाट हटेपछि लोकप्रिय भएको छ कि कमजोर भएको छ, तपाईँ सञ्चार जगतको मान्छेले के भन्नुहुन्छ? तपाईँ त्यो पनि ती सबै मूर्ख हुन्। यो अहिले तपाईँले जुन महाकुम्भ भन्नुभयो, आजै पनि काठमाडौँमा मोटरसाइकल र्याली निस्किएको छ,
यत्रो अभियान जुन चलिरहेको छ अनि यो अभियान चाहिँ नि मान्छेले जसरी केपीको चाहिँ नि पक्षमा नेकपा एमालेको पक्षमा उहाँको नेतृत्वमा रहेको नेकपा एमालेको पक्षमा जुन जनलहर आएको छ यो जनलहरलाई तपाईँ के भन्नुहुन्छ? ठिक छ, अब अर्को विषय अगाडि बढ्दा चाहिँ के देखियो भने तपाईँहरूले नीति र विधिको कुरा त विधान महाधिवेशनबाट टुङ्ग्याउनु भएको छ। तपाईँहरूले विधान महाधिवेशन गर्ने कुरा नव महाधिवेशनबाटै तय गर्नुभएको थियो। फरक दुईटा अलग अलग गर्दा चाहिँ ठिक हुन्छ भनेर विधान महाधिवेशन गर्दा लगभग 6000 प्लस प्रतिनिधिहरू बोलाउनु भएको थियो। व्यापक छलफल पनि गर्नुभयो, राम्रै नै सफल गर्नुभयो। अहिले नेतृत्व महाधिवेशन गरिरहँदा तपाईँहरूले 2000 प्लस चाहिँ प्रतिनिधि चयन गर्नुभएको छ। प्राथमिकताको हिसाबले विधि र पद्धतिलाई चाहिँ तपाईँहरूले बढी प्राथमिकता दिएको, नेतृत्व चयनको विषयलाई अलिक कम प्राथमिकता दिएको हो। त्यसो भए त्यस्तो पनि होइन। कुरो के हो भने प्रमुख कुरो त नीति र विधि नै हो। हेर्नुहोस्, नीति र विधि प्रमुख कुरो हो, तर जसको नीति त्यसको नेतृत्व हैन। जसको नीति त्यसको नेतृत्व भयो भने त्यो सरलतापूर्वक अगाडि बढ्छ। अब नीति र विधिमा जब हामी त्यहाँ पनि कुनै फरक मत आएको छैन, तपाईँहरूलाई थाहा छ। फरक मतका कुनै पनि कुरो आएनन्। हामी एकीकृत भावका साथ हामीले नीति र विधि तय गरिसकेपछि अब नेतृत्व चयन गर्ने सवाल हो। नेतृत्व चयन गर्ने सवालमा तपाईँलाई चाहिँ स्वाभाविक छ के भने त्यसमा त्यत्रो ठुलो सहभागिताको आवश्यकता त्यो प्राविधिक हिसाबले पनि त्यत्रो चाहिँ सहभागिताको आवश्यकता महसुस गरिएन हैन। यो जुन हामीले विधान अधिवेशन गऱ्यौँ, मलाई लाग्छ संसारमा कुनै पनि पार्टीले त्यत्रो ठुलो चाहिँ अधिवेशन गर्दैन। त्यो एउटा स्थिति परिवेश थियो। पार्टीभित्र वैचारिक रूपमा एकरूपता ल्याउनु जरुरी थियो। नेकपा एमाले तपाईँले भनेको जस्तै देशको चाहिँ नि 6वटा प्रदेशमा सत्ताबाट बहिष्करण भइरहेको थियो हैन। केन्द्रीय सत्ताबाट केन्द्रीय सरकारबाट बहिष्करण भइरहेको थियो। त्यसले आम मान्छेमा एउटा परिरहेको थियो, नेकपा एमाले सिद्धिरहेको छ भन्ने परिरहेको थियो। ती सबै कुरोलाई चाहिँ नि हामीले प्रफुल्लित गर्नलाई होइन भने प्रफुल्लित गर्नलाई त्यो गर्नु आवश्यक थियो। अहिलेको परिवेश त्यो होइन। अहिलेको परिवेशमा नेकपा एमाले जजमान भएर अगाडि बढेको छ। यो स्थितिमा चाहिँ नि अब नेतृत्व चयन पनि हामी त्यत्रो ठुलो समस्या हामीभित्र रहँदैन। दुईटा कुरा नेतृत्व चयनमा दुईटा कुरा जोडिएर आउँछ। दुईटा कुरा के जोडिएर आउँछ भने तपाईँहरू पार्टी एकता गर्नुभएको थियो, नेकपा बनाउनु भएको थियो। नेकपा बनाउँदाखेरि माओवादी केन्द्र तपाईँहरूसँग एकता हुँदा अहिले चाहिँ नेकपा एमालेमै पुनः फर्किँदा तत्कालीन माओवादी केन्द्रका थुप्रै नेताहरू तपाईँको पार्टीमा हुनुहुन्छ र तपाईँको पार्टीबाट चोटिएर गएका समूह बाहेक पनि उनीहरूसँग जान खोजेका तर नगएका एउटा ठुलो तपाईँकै पार्टीको मूलधारको पार्टीमा रहिराख्नु भएको छ जुन नेताहरू चाहिँ नेतृत्व पङ्क्तिमा हिजोदेखि आजसम्म इस्टाब्लिस हुनुहुन्छ। नेतृत्व व्यवस्थापनको सवाल त नेकपा एमालेको लागि अध्यक्ष बाहेक पनि हामीले क्यालकुलेसन गर्ने हो भने एउटै पदमा थुप्रैको दावेदारी देखिन्छ अनौपचारिक रूपमा। यद्यपि घोषणा चाहिँ गरिसकेका छैनन्, अनौपचारिक रूपमा सबैले आफूलाई दाबी गरिरहेका छन्। यदा कदा सुनिन्छ 1-2 जनाबाट कतै अध्यक्ष पदमा पनि उम्मेदवारी दिपो हाल्ने हो कि भन्ने पनि सुनिन्छ। यद्यपि तपाईँले भने जस्तै निर्विकल्प पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, तर त्यसभन्दा तलको वरिष्ठ उपाध्यक्षदेखि लिएर उपाध्यक्षदेखि लिएर त्यसपछि महासचिवदेखि लिएर त्यसपछि सचिवदेखि लिएर लगायतका जति पनि पदहरू छन् ती सबै पदहरूमा पनि निर्वाचन नगरिकन नेतृत्व चयन हुने अपेक्षा गर्न सकिन्छ। अब यसको म तपाईँलाई अलिकति यसलाई अलि इन्लार्ज गरेर एन्सर गरौँ है त। हाम्रो अध्यक्षले बारम्बार भन्नुभएको छ र हामीले के भन्छौँ भने हाम्रो बुझाइ के हो भने हाम्रो निष्कर्ष के हो भने यो नेकपा एमाले र नेकपा माओवादी बनेको कम्युनिस्ट पार्टी जुन छ एकीकृत कम्युनिस्ट पार्टी त्यसकै निरन्तरता हो।
यो त्यो कसरी हो भन्ने कुरो तपाईँले जवाब दिइसक्नु, म त्यहाँतिर जान चाहन्न। नेकपा पछि अदालतको फैसलाले हामीलाई प्राविधिक समस्या आइपर्यो नाममा, हैन? केही मान्छेहरू पुरानो नाम बोकेर हिँड्नुभयो, तर मूलधारमा यो एकीकृत पार्टी हो भनेर केही कमरेडहरू चाहिँ नि जो यहाँ रहनुभयो, जसले यस पार्टीमा रहँदाखेरि आफ्नो कतिपय संसदीय पदहरू पनि गुमाउनु भएको छ, तर पनि कम्युनिस्ट आन्दोलनको एकीकृत कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ भन्ने भावका साथ यहाँ रहनुभयो। त्यसै कारण हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले सधैँ के भन्नुहुन्छ भने यो नेकपा एमाले भनेको विगतको नेकपा एमाले होइन, यो नेकपाको निरन्तरता हो। हाम्रो पार्टीभित्र तपाईँले भने जस्तो तीनवटा प्रवृत्ति, हिजोको तीनवटा प्रवृत्ति, एउटा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा 9 महाधिवेशनमा पछि उहाँको नेतृत्व स्थापित भइसकेपछि त्यो नेतृत्वलाई निरन्तर समर्थन गर्दै, हैन, सुखी नेपाली र समृद्ध नेपाल बनाउने महाअभियानमा यो राष्ट्रको सार्वभौमिकताको रक्षाको सवालमा जुन लडाईँ उहाँले डटेर लड्नुभयो, त्यो लडाईँमा निरन्तर रहेको नेकपा एमालेको मूलधार। अर्को तपाईँलाई चाहिँ नि के छ भने 9 महाधिवेशन विचारको आधारमा होइन, व्यक्तिगत असहमतिको आधारमा, कतिपय व्यक्तिगत कुण्ठाको आधारमा हाम्रो दुईटा प्यानल बन्यो। त्यो प्यानलमा रहेर जाँदाखेरि त्यसले निरन्तर एउटा गुटको सिर्जना गर्यो, फरक गुटको सिर्जना गर्यो। त्यो गुटमा निरन्तर लागिरहेको, तर जब त्यो गुटले, त्यो गुटको नेताले पार्टी विभाजनमा लान आफूलाई प्रयास गरे, त्यसपछि त्यो पार्टी विभाजनको विपरीतमा रहेर एकीकृत पार्टीमा रहनुपर्छ र नेकपा एमाले एकीकृत बनाएर लानुपर्छ भनेर रहनुभएका कमरेडहरू नेकपाको एकताको मूलधारमा रहेर नेकपा माओवादी छुट्टिएर जाँदाखेरि केही एउटा शक्ति छुट्टिएर जाँदा पनि छुट्टिएर नगरेर रहनुभएका साथीहरू यो तीनवटैको सम्मिश्रण हो अहिले नेकपा एमाले। तसर्थ अबको नेतृत्व निर्माणमा नेतृत्वको चेहराभित्र यसको सट्टै हेर्दाखेरि यो देखिनुपर्छ, यसको प्रतित्व देखिनुपर्छ। तर देखिन्छ के भने अहिले मैले नामै लिएर प्रश्न गरेँ भने डाक्टर भीम रावलको असन्तुष्टिहरू प्रष्टै रूपमा बाहिर देखिन्छ। 2 नम्बर प्रदेशमा तपाईँ हुनुहुन्छ, 2 नम्बर प्रदेशमा प्रभु शाह लगायतका नेताहरूको असन्तुष्टिहरू प्रष्टै रूपमा देखिन्छ। उहाँहरूलाई व्यवस्थापन गर्न अहिलेको यो महाधिवेशनबाट अलिकति चुनौतीपूर्ण हुने हो कि भने सङ्केतहरू देखा परेको छ नि। मेरो एउटा यहाँलाई बताउँ, एउटा जीवित पार्टीमा कतिपय टेक्निकल आस्पेक्टमा, कतिपय कुरोमा, कतिपय इस्युमा भित्र फरक मत रहनु ठुलो कुरो होइन, रहन्छ। त्यो रहेन भने त्यो पार्टी जीवित रहन सक्दैन। तर मलाई लाग्दैन फन्डामेन्टल कुरोमा कुनै डिफ्रेन्सेसहरू छन्। देशव्यापी रूपमा कमरेड भीम रावले नै उठाउँदा देशव्यापी रूपमा चाहिँ असमझदारी हो भनेर उठाउनु भएको छैन। सर्टेन कुनै एउटा प्रदेशको कुनै एउटा कर्नरमा हुनसक्छ कहीँ कहीँ केही कमी कमजोरी रहेको होस्, त्यसलाई सच्याउन नसकिने कुरो हुँदैन, चाहे त्यो उहाँको तर्फबाट होस् या यताबाट होस्, होइन, त्यो केही भाव हुनसक्छ। जहाँसम्म तपाईँले 2 नम्बर प्रदेशमा प्रभु शाहको कुरो गर्नुभयो, कमरेड प्रभु शाह आजको मितिमा असन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्दैन, होइन। अब बेला बखतमा तपाईँलाई कतिपय कुरोमा अलिकति सन्तुष्टि असन्तुष्टि अलग कुरो, उहाँको असन्तुष्टि छ भन्ने कुरो मलाई लाग्दैन र उहाँ क्रियाशील भएर लागिरहनु भएको छ। तपाईँलाई थाहा, चितवनको सभामा गएर उहाँले केपी ओली रहन्जेल म केपी ओलीको साथमा छु भनेर उद्घोष गरेर भाषण गर्नुभएको छ। हिजो मात्रै पनि म केपी ओलीको कमेटी अध्यक्षका म पनि गएको थिएँ। म निस्किरहँदाखेरि उहाँ भित्र प्रवेश गरिरहनु भएको थियो। हामी त्यहाँ बसेर 5-10 मिनट कुरो पनि गरेका छौँ।
म हिजो हामी सँगै खाना खाएका छौँ, उहाँले कुनै असन्तुष्टि जाहेर गर्नुभएको छैन। र प्रभु शाह नेकपा एमालेको बोनाफाइट एकजना क्याडर हो, एकजना लिडर हो। प्रदेश 2 को नेकपा एमालेको होइन बोनाफाइट लिडरहरूमध्ये एकजना प्रभु शाह हो। यसमा चाहिँ नि हामीले एकदम यसलाई बेला बेलामा चाहिँ नि एकदम तरङ्गित हुने गरी छलफल गर्नुपर्ने कुनै आवश्यकता छैन। तर मैले दुईटै नेताको जुन नाम लिए पर्सनालिटीको हिसाबले पनि भीम रावलको पर्सनालिटीको बारेमा कुरा गरिराख्नु परेन। उहाँ नेकपा एमालेको जुझारु टलेस्ट नेताहरूमध्ये एकजना हुनुहुन्छ। माओवादी केन्द्रबाट आउनुभएको योगदानको हिसाबले, निरन्तरताको हिसाबले, जुझारुपनको हिसाबले र कम्युनिस्ट आन्दोलनलाई हाँकेर आउनुभएको हिसाबले प्रभु शाह पनि एकजना जजलमान्य नेता हुनुहुन्छ। यो दुई नेतालाई व्यवस्थापन गर्न जुन प्रकारको असन्तुष्टिहरू आइराखेका छ, उहाँहरूलाई व्यवस्थापन गर्ने चुनौती त हो नि। मैले यहाँलाई एउटा कुरो के अनुरोध गरेँ भने हामी व्यक्तिको व्यवस्थापनको कुरोलाई म बहसको विषय बनाउन चाहदिनँ। मैले अघि नै यहाँलाई के भने अहिले स्थिरताको नायक, स्थिरताको वाहक नेकपा एमाले हो। यो देश अस्थिर छ। यो देशलाई स्थिरतामा लान सक्ने शक्ति कुनै छ भने त्यो नेकपा एमाले हो। यो देशको समृद्धिको नायक कोही हो भने त्यो केपी ओली हो, हैन? त्यसले गर्दाखेरि तपाईलाई नेकपा एमाले आफै अस्थिर भयो भने, नेकपा एमाले आफैभित्र विविधता, मतलब विविधता भनेको दुई खालको, एउटा विविधता त विविध त होला, तर अनमेल भयो भने हामी स्थिरताको लडाईँलाई जुन गतिले हाँक्नु पर्यो त्यो गति हाँक्न सक्दैनौँ। त्यसले सुदृढ एमाले, सशक्त एमाले, एकीकृत एमाले, सङ्गठित र सङ्कल्पित एमाले कमरेड केपी ओलीको नेतृत्वमा हामी त्यस्तो नेकपा एमाले बनाउँछौँ। र तपाईँ, म त ठोक्वादेर भन्छु, आउँदो महाधिवेशनले जसरी तलबाट कार्यकर्ताहरूले बुद्धि पुर्याउँदै विवेकलाई प्रयोग गर्दै जसरी निर्विरोध र सहमतिको आधारमा प्रतिनिधि चयन गरेर पठाएका छन्, मलाई विश्वास छ यो महाधिवेशनले पनि, आउँदो महाधिवेशनले पनि कमरेड केपी ओलीको नेतृत्वमा सशक्त एउटा टिम, सर्वसम्मत रूपमा एउटा टिम चयन गर्नेछ, मलाई विश्वास। तपाईँ यो भन्दै हुनुहुन्छ 10औं महाधिवेशनबाट 13 गते मङ्सिर 13 गते तपाईँहरूले फर्किँदै गर्दा निर्वाचन रहित नेतृत्व चयन हुनेछन् भन्ने तपाईँको दाबी हो? म विश्वस्त छु यो कुरोमा। सबैलाई मिलाएर लैजाने, एक ढिक्का बनाएर एमालेले लैजाने र त्यहाँबाट एमाले एक ढिक्का छ भन्ने सन्देश चितवनको चौराहाबाट तपाईहरू प्रवाह गर्नुपर्छ भने तपाईहरूको ध्येय हो? त्यसो भए एकदम मलाई विश्वास के छ भने कमरेड केपी ओली जसले यो राष्ट्रलाई हाँक्न सक्ने आँट गर्नुभएको छ, राष्ट्रले उहाँलाई राजनेताको रूपमा अगाडि हेरिरहेको छ, विश्वव्यापी रूपमा एउटा सशक्त, विश्वकै एउटा सशक्त लिडर र जुझारु लिडरको रूपमा हेरिरहेको छ। उहाँले लिड गर्नुभएको यो पार्टी, उहाँको नेतृत्वमा अहिले हामीले हेरौँ नि अर्जुन दृष्टि, मैले बुझेको अर्जुन दृष्टि जसरी तल पानीमा हेरेर माथि माछाको आँखामा तीर हान्दाखेरि अरू असफल योद्धाहरूलाई सोद्धाखेरि उनीहरूले कसरी माछा देखे भने, कसरी पानी देखे भने, तर अर्जुनलाई सोद्धा अर्जुनले मैले आँखा मात्रै देखेँ भने, अहिले नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूको, सम्पूर्ण शुभेच्छुहरूको अर्जुन दृष्टि भनेको केपी ओली, कमरेड केपी ओली। तपाईँले यति दाबी गरिरहँदा म सकौँ यो सेन्टेन्स सकौँ, मलाई विश्वास छ कमरेड केपी ओलीले यो नेकपा एमालेकालाई सुदृढ गर्नको लागि को जानुपर्छ केन्द्रमा र को जानु पर्दैन केन्द्रमा होइन,
कमरेड केपी ओलीको अभियानलाई नेकपा एमालेको अभियानलाई सशक्त ढङ्गले अगाडि सार्नको लागि जसको आवश्यकता पर्छ त्यो केपी कमरेडले रोज्न पाउनुपर्छ। आम कार्यकर्ताको चाहना त्यो हुन्छ र केपी कमरेडले सबैलाई एकीकृत गरेर अगाडि लान सक्नुहुन्छ। म एउटा कुरो हाम्रो परम्परा एउटा शङ्कर भन्ने देउताको परिकल्पना, देउता शङ्कर भन्ने, शङ्कर भगवान भन्ने एउटा छ। तिनको रूपलाई हेर्नुहोस्, उनको वाहन के अरे गोरु या साँडे, उनको गर्दनमा साँप, उनको जेठो छोरोको वाहन गरुड, त्यो गरुडले साँप खान्छ, छोडिदिने उनी साँप खान्छ। कान्छो छोरोको वाहन मुसा, त्यो साँपलाई छोडिदिने त्यो मुसा खान्छ। उनको श्रीमतीको वाहन बाघ, त्यो बाघलाई छोडिदिने गोरु खान्छ। तर सबलाई एकीकृतका साथ लग्न सफल भएका छन्। मलाई विश्वास छ कमरेड केपी ओलीले त्यसरी लानुहुन्छ। यति भनिरहँदा सामाजिक सञ्जालमा हुनुहुन्छ तपाईँ, तपाईँकै पार्टीका शीर्षस्थ नेताहरू जो नेतृत्वमा विगतदेखि रहिरहनु भएको छ, उहाँहरूले अनौपचारिक रूपमा म फलानु पदमा उम्मेदवारी दिन्छु, मेरो दाबी फलानु पदमा भनेर खुलस्त रूपमा सामाजिक सञ्जालमा डिजिटल प्रसारमा पनि जुट्नु भएको छ। तपाईँले गरेको दाबी शुभेच्छा एउटा ठिक छ, तर भोलिका दिनमा निर्वाचनमै जानुपर्ने स्थिति आयो भने त त्यहाँ एक किसिमको कटुता, एक किसिमको द्वेष, एक किसिमको मतभिन्नता, एक किसिमको असहज परिस्थिति उत्पन्न हुने स्थिति पनि देखिएको छ नि। हेर्नुहोस्, म एउटा तपाईँलाई बताउँ, कुनै पनि एउटा यो महाधिवेशन भइरहेको बेलामा मैले या कसैले पनि मैले यो काम पाएँ भने म यो जिम्मेवारी म पुरा गर्न सक्छु, मेरो यो चाहना छ भनेर चाहना प्रस्तुत गर्नु नराम्रो होइन। त्यसलाई चाहिँ तपाईँले त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्नु र चाहना प्रकट गर्नु फरक कुरो है। यो फरक कुरो चाहना प्रकट गर्न सकिन्छ। आम कार्यकर्ताहरूले, पार्टी नेतृत्वले, मूल नेतृत्वले पनि के बुझ्न, उहाँलाई बुझ्न सरल हुन्छ भने सुमन प्याकुरेले यो चाहना गरेको रहेछ है भनिसकेपछि सुमन प्याकुरेले लायक छ, यो सुमन प्याकुरेल लायक छ कि छैन भन्ने कुरो भन्दा पनि सुमन प्याकुरेल भन्दा फल्न अर्कोले नि गर्यो, अर्कोले पनि गर्यो, दुईटामा तुलनात्मक रूपमा अलि सरल कोबाट हुन्छ भन्ने कुरो छान्न सजिलो हुन्छ। त्यसले यो चाहना प्रकट गराइलाई नराम्रो मान्न सकिएन, चाहना प्रकट। तर मैले के देखेको छु नि, जिम्मेवार, अलिक बढी जिम्मेवार नेताहरूले चाहना प्रकट गरेको मैले देखेको छैन। कसैको नाउँमा कसरी हालिदिने एउटा कुरो सामाजिक सञ्जालमा, मैले कुनै पनि जिम्मेवार नेताले म यो अहिले देखिएको पदमा देखिएको, मूल पदमा देखिएको नेतृत्वहरू, मुख्य अध्यक्ष बाहेक अरू पदमा देखिएको मान्छेहरूले मैले यो पदमा चाहना गरेको छु भनेर सञ्जालमा बोलेको या कतै भनेको मैले भेटिरहेको छैन। अब जस्तो लेख्न त मान्छेले लेखिदिन्छन्। हेर्नुहोस्, कमरेड भीम रावलको बारेमा लेखिदिए, अब उहाँ जिल्ला जानुभयो, तपाईँहरू जे भन्नुहुन्छ म त्यही गर्छु भन्दा यहाँले उठेर म जाने तपाईँ अध्यक्षमा लड्नुहोस् भन्नुभयो, तपाईँहरूको भावनालाई म कदर गर्छु भन्नुको अर्थ चाहिँ नि त्यहाँ के भन्नु पर्थ्यो, होइन हुँदैन यो भन्नु पर्थ्यो, त्यो त हुँदैन। हेर्नुहोस्, तर त्यसलाई चाहिँ के हो भने कि भीम रावल जाने अध्यक्षमा लड्नुहुन्छ। अब वैधानिक कुरो गर्नुहुन्छ भने अधिकार छ नि, मेरो पनि अधिकार छ नि, म प्रतिनिधि हुँ, मैले पाउँछु। वैधानिकता जाने एउटा कुरो, तर आजको आवश्यकता के हो, निड्स, आजको निड्स के हो भने नेकपा एमाले जुन एउटा शक्ति आर्जन गरेको छ, यो शक्तिलाई मजबुतीमा परिणत गर्न, यो शक्तिलाई अझै सशक्त बनाउनलाई, यो शक्तिलाई पर्मानेन्सी दिनको लागि मेरो आग्रह त के छ भने अहिले हामी प्रतिस्पर्धा जानु हुँदैन। यति भनिरहँदा नेकपा एमाले माथि अर्को पनि एउटा आरोप के रहिरहेको छ भने देशको ठुलो पार्टी
तपाईहरू अहिलेको प्रणालीलाई स्वीकार गर्नुभएको छ। देश सङ्घीय गणतन्त्रमा गइसकेको छ। सङ्घीय गणतन्त्रको फन्डामेन्टल विषय भनेको समावेशिता हो। समावेशिताको सिद्धान्त संविधानले नै अङ्गीकार गरेको अवस्थामा तपाईहरूलाई गर्नुपर्ने बाध्यात्मक स्थिति छ। तर समावेशिता नेकपा एमालेको लागि केवल देखाउने दाँत हो भनेर भनिरहँदा 10औं महाधिवेशनले नेतृत्व चयन गरिरहँदा वा लिडरसिपलाई अपलिफ्टिङ गरिरहँदा महिला, आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम, पिछडा वर्ग यिनीहरूलाई नेतृत्वमा स्थापित गराउन कतिको चुनौतीपूर्ण छ? म यहाँलाई एउटा कुरो बताउँ, नेकपा एमाले भन्दा बढी समावेशी पार्टी कुन छ नेपालमा? पहिलो मेरो क्वेसन। अनि यो तपाईँलाई के छ भने कुनै पनि कुरो हामीले एब्जर्भ गर्ने बित्तिकै, नयाँ कुरो गर्ने बित्तिकै त्यसको अप्टिमममा गएर कुरो गर्नु हुँदैन। त्यो अप्टिमम पुग्नु केही पिरियड लाग्छ। तपाईँले समावेशिताको नाममा हैन अपग्रेड गरेर नेतृत्वमा लानको लागि, समावेशी बनाउनुको लागि पनि केही मान्छेलाई अपग्रेड गर्नुको लागि केही पिरियड त लाग्छ। प्रशिक्षित त गर्नु पर्यो, होइन र? प्रशिक्षित त गर्नु पर्यो। त त्यसले गर्दाखेरि तपाईँलाई के छ भने हिजो पनि नेकपा एमाले भित्र हैन त्यो विभिन्न धारलाई प्रतिनिधित्व गर्ने कुरो थियो। अहिले पनि हाम्रो सर्कुलरमा छ बाबा, दलित अनिवार्य, महिला यति प्रतिशत अनिवार्य। हामीले विधानमा लेखेको छौँ जुन ठाउँमा जुन जातिको बाहुलता छ त्यो खालको चाहिँ तपाईँलाई जुन ठाउँमा स्थानीयमा पनि त्यो ठाउँको कमिटीको निर्माण गर्दा त्यो झल्किनुपर्छ व्यवहारमा। हाम्रो विधानमा छ। कुन पार्टीको विधानमा छ? त्यसले गर्दाखेरि तपाईँलाई अब रह्यो तपाईँलाई कमिटीको मूल नेतृत्व, छलफलको विषय हो। हेर्नुहोस्, तर के देखिन्छ भने आरोप कहाँबाट लाग्छ भने तपाईहरूको पदाधिकारी हेर्नुभयो भने केन्द्रीय सदस्यमा तपाईँहरूले चाहिँ एक किसिमको चाहिँ व्यवस्थापन त गर्नु होला, तर पदाधिकारीमा चाहिँ हेर्दा चाहिँ त्यसमा जुन प्रकारको समावेशिता हुनुपर्दथ्यो त्यो नभइदिएपछि मान्छेलाई चाहिँ के लाग्दो रहेछ, खै मधेसी अनुहार, खै थारू अनुहार, खै आदिवासी जनजाति, खै दलितको अनुहार, खै महिलाको अनुहार भन्ने आरोप त छ नि। ठिक छ, सुन्नुहोस् न, कि त अब हामीले यो सिट आरक्षित सिट बनाएर लानु पर्यो? त्यो लानु ठिक हुन्छ होइन? त्यो छलफलकै विषय गरौँ न। होइन भने मधेसी त हिजो चाहिँ प्यानल बनाएर लड्दा पनि मधेसी त उठाइएको थियो नि, नउठाइएको होइन नि, दुवै प्यानलबाट थियो। म अहिले पनि भन्दैछु तपाईँलाई, अहिले चाहिँ हामीले टिम बनाउँदाखेरि, नेतृत्वको टिम बनाउँदाखेरि मैले अघि नै तपाईँलाई यहाँलाई भने मूल राजनीतिक प्रवृत्तिको कुरो गरेँ। त्यस्तै सामाजिक जुन हाम्रो परिवेश छ, जुन कुरो तपाईँ उठाउँदै हुनुहुन्छ, हामीले टिम बनाउँदाखेरि त्यो झल्किनुपर्छ, त्यो देखिनुपर्छ। तर नेपालमा जति जाति जनजाति छन्, जति खालको जाति जनजाति छ, त्यसको प्रतित्व हैन नेतृत्व टिममा दिन सकिन्छ? प्र्याक्टिकली भरौँ त, छलफल गरौँ एकछिन। सम्भव छ? तपाईँ मधेसी दिनु होला, थारू पनि दिनु पर्यो। मधेसीभित्र कति कम्युनिटी छ? तपाईँ हामी त मधेसको मान्छे हौँ। सम्भव। तर सवाल के हो भने त्यहाँबाट एक स्टेप अगाडि गयो भने हामी के देखिन्छ भने हिजो त एउटा सीमित हामीसँग संरचनाहरू थियो, अहिले हामीसँग विविध संरचनाहरू छ। केन्द्र छ, प्रदेश छ, त्यसपछि जिल्ला छ, त्यसपछि चाहिँ क्षेत्र छ, त्यसपछि चाहिँ गाउँपालिका छ, त्यसपछि वाडा छ। हामीसँग थुप्रै छ संरचनाहरू। यी संरचनाहरूलाई लिडरसिप डेभलपमेन्टकै कुरा गर्ने हो भने त अब चरणबद्ध रूपमा लिडरसिपलाई चाहिँ एउटा ल्याडरमा अपलिफ्टिङ गर्ने कुरा त मूलभूत प्रश्न नेकपा एमालेको सामु त छ। फेरि त्यस्तो गरिया छैन र? म यसमा दिउँ, हिजो 7वटा प्रदेशमा प्रदेश प्रमुख नियुक्ति गर्दा कतिवटा प्रदेशमा मधेसी प्रदेश प्रमुख थिए बताउनुहोस् त? अहिले छ? नेकपा एमाले 3 ठाउँमा मधेसी प्रदेश प्रमुख दिएको थियो होइन? 2 नम्बरमा पनि थियो,
तिनीजना 2 नम्बरको हुनुहुन्थ्यो होइन र हो कि होइन त्यसबापत धन्यवाद दिनुपर्छ त नेकपा एमालेलाई हामीले मौका पाउँदाखेरि हामी सत्तामा हुँदाखेरि हामीले गरेका छौँ र हामी पार्टीभित्र पनि हामीले योग्यता र क्षमताको आधारमा अपग्रेड गर्न सक्ने मान्छेलाई अपग्रेड गर्नुपर्छ स्वाभाविक छ तपाईँले भनेको जस्तो कुरो म के स्वीकार गर्दछु भने आदिवासी जनजाति हैन मधेसी महिला चाहिँ पिछडा वर्गलाई हैन क्षमता र योग्यताको मूल्याङ्कन उहाँहरूको मूल्याङ्कन र अरूको क्षमता र मूल्याङ्कनको प्रतिशतमा पनि केही भिन्नता राखेर उहाँहरूलाई अपग्रेड गर्नुपर्छ। अब अलिकति फरक राजनीति विषय गरौँ। एकातिर तपाईहरू महाधिवेशनमा होमिसक्नु भएको छ, अब समय पनि लगभग सम्मुख नै आइपुगेका छौँ हामी। मुलुक पनि ढिलो चाँडो 9-10 महिनाभित्र लगभग 3 तहको निर्वाचन गर्नुपर्ने हाम्रो सामु बाध्यात्मक संवैधानिक अवस्था छ। तपाईहरूको महाधिवेशन सकिने बित्तिकै पनि निर्वाचनको माहौल लगभग सुरु भएको छ। गाउँमा तपाईँ पुग्नु भएको होला, दसैँ तिहारमा गाउँमा मान्छेले चुनावको रनको लागेको जस्तो देखिन्छ। महाधिवेशनपछि महाधिवेशनको मञ्चबाटै नेकपा एमाले चुनावमा होमिने र आफ्नो एजेन्डा फ्लोरिङ गर्ने तपाईहरूको तयारी र तपाईहरू एउटा सकारात्मक सन्देश प्रवाह गर्न खोज्नु भएको छ। त्यसो भए हो हाम्रो मूल मञ्च, हाम्रो मूल ध्येय नै त्यता जान्छ। अब अहिलेको सरकारले, अहिलेको गठबन्धनले यो देशलाई हाँक्न सक्दैन। यो जति दिन रह्यो त्यति दिन हामी दुर्गतिमा जान्छौँ। अहिलेको निकास निर्वाचन नै हो र निर्वाचनको तयारीमा हामी लाग्छौँ। यसमा दुई मतै छैन। यति गरिरहँदा तपाईहरू महाधिवेशनतिर केन्द्रित भइरहँदा राष्ट्रिय राजनीति फेरि चाहिँ एकदमै थिल्तिलो भएको देखिन्छ। दलहरू बिचमा कुनै किसिमको राष्ट्रिय समस्यामाथि एक ठाउँमा बसेर सल्लाह गर्ने, छलफल गर्ने र निकास दिने विषयमा कोही केन्द्रित भइरहेको देखिँदैन। सबैको सामु फलामे चिउरा एमसीसी भइराखेका छन्। अदालतको विषय त्यसै मतलब छरपष्ट रूपमा सबैलाई गिज्याइरहेको देखिन्छ। तर त्यसको बारेमा पनि दलहरू एक ठाउँमा उभिएर यसको समुचित निकासको बारेमा बहसहरू भएको देखिँदैन। आन्दोलन भइराखेका छन्। कार्यपालिका, व्यवस्थापिका, खुदै न्यायपालिकाको स्थिति यस्तो छ। तपाईहरूले यो महाधिवेशनमा यी विषयवस्तुहरूमाथि पनि छलफल गर्नुहुन्छ? स्वाभाविक हुन्छ नि। महाधिवेशन जस्तो कुरोमा राष्ट्रमा अब चलिरहेका ज्वलन्त समस्याहरूको बारेमा छलफल नहुने त कुरो आएन। तर मैले नि हाम्रो विधि महाधिवेशनमै हामीले धेरै कुरो गरिसकेका छौँ होइन। यो त्यसदेखि यता डेभलप भएका कतिपय घटनाहरूको बारेमा अहिले छलफल होला, तर मूलत धेरै कुरो टुङ्गाइसकेका छौँ। तपाईँले भनेको जस्तो कुरो नि पहिले हामीले सङ्गठन शुद्धिकरण र सुदृढीकरण, सङ्गठन हाम्रो सङ्गठनलाई सुदृढ नगरिकन, जस्तो पार्टी एकतापछि साँच्चै भन्नुहुन्छ भने पार्टी एकतापछि हाम्रो जुन पूर्व एमालेको जुन चलायमानता थियो, जुन क्रियाशीलता थियो, सङ्गठनमा जुन गतिशीलता थियो, त्यो जानी प्राय ठप्प भएको पो थियो, भङ्ग भएको थियो। त्यसलाई हामीले आफ्नो लयमा फर्काएका छौँ। यो महाधिवेशनको तयारी सँगसँगै हामीले तल वडा तहसम्म अधिवेशन गरिसकेका छौँ। अब हामीले बिचका दुईटा तह हाम्रो बाँकी छ, जिल्ला र प्रदेश समन्वयकारी भूमिका निभाउने गरी। यो दुईटा तहमा अब हामी यो महाधिवेशनपछि त्यसमा लाग्छौँ र सङ्गठन हाम्रो सशक्त भइसकेको छ, सुदृढ भइसकेको छ, चलायमान भइसकेको छ। अब हामी आम जनपरिचालन गर्छौँ। देशको आवश्यकता, अहिलेको आवश्यकता स्थिरताको आवश्यकता, अहिलेको आवश्यकता निर्वाचनको आवश्यकता र यो अहिलेको संसदले, अहिलेको सरकारले यो निकास दिन सक्ने हुनाले अब नयाँ निर्वाचनको आवश्यकताको बोध गराउँदै, आम जनतालाई त्यो कुरोको बारे सचेत गराउँदै, आम जनतालाई त्यसको आवश्यकताको महसुस गराउँदै जनपरिचालन गरेर हामी निर्वाचनको तयारी गर्छौँ। अन्तिम प्रश्न गर्छु।
सबैजनाले आफ्नै तरिकाले इच्छा जाहेर गरिराख्दा तपाईँ पनि लामो समयदेखि राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, नेकपा एमालेको विभिन्न कमिटीमा रहेर योगदान दिनुभएको छ। दाबीको हिसाबले वा तपाईँको इच्छाको हिसाबले दशौँ राष्ट्रिय महाधिवेशनमा तपाईँ उम्मेदवारी दिनुहुन्छ वा तपाईँको अपेक्षा चाहना केही छ? म चाहिँ नि किन सर्वसम्मत हुनुपर्छ भन्ने मान्छे भएको हुनाले होइन, म यो ठाउँमा ऊ ठाउँमा उम्मेदवारी दिन्छु भन्ने मेरो चाहिँ नि कुनै भनाइ छैन। मेरो आवश्यकता नेतृत्वले जहाँ महसुस गर्छ, नेतृत्वले मलाई जे जिम्मेवारी प्रदान गर्दछ म त्यसमा सन्तुष्ट भएर आफ्नो भूमिका निभाउने मान्छे हुँ। अनि व्यक्तिगत रूपमा अब तपाईँलाई चाहिँ नि के छ भने मेरो चाहिँ कुनै दाबी छैन, व्यक्तिगत दाबी भन्ने चाहिँ मेरो केही पनि छैन। म अझै केही समय क्रियाशील भएर काम गर्न सक्छु, तर बिस्तारै अब युवा पङ्क्तिलाई अगाडि बढाउनुपर्छ होइन। अब हामी अब प्रौढ अवस्थातिर गइरहेका छौँ। जतिन्जेल म राजनीतिमा रहन्छु म सक्रियतापूर्वक रहन्छु। पार्टी विधानले पनि 70 वर्षको तरी एउटा ब्यारिकेड खडा गरेको छ, त्यसले गर्दा मेरो केही अवधि त बाँकी छ होइन। त्यो बाँकी अवधिसम्म पार्टीले, नेतृत्वले, महाधिवेशनले मलाई जे जिम्मेवारी प्रदान गर्छ म त्यो जिम्मेवारी बोक्न तयार छु। तपाईँहरूको 10औं राष्ट्रिय महाधिवेशनको सफलताको शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छु। यहाँहरूले राष्ट्रिय र जनताको पक्षमा काम गर्ने नीतिसँगै नेतृत्व पनि चयन गर्नुहोस्। समय र संवादको लागि धन्यवाद दिनु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, राष्ट्रिय सभाका सदस्य नेता सुमन पाखुरेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।